फेरि पनि एकपल्ट हामीले सधैँ पढेको वचन म पढ्न चाहन्छु, किनभने हामीले लामो समयदेखि प्रभु वचनहरू लिइराखेको छैनौँ। र आज यहाँनिर पहिलो कोरन्थी 11:23 म फेरि पनि तपाईँहरूको अगाडि पढ्नेछु। किनकि मैले प्रभुबाट जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यस रात प्रभु येशूले रोटी लिनुभयो, अब धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो र मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाइसक्नु भएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जसले अयोग्य साथ प्रभुको रोटी खान्छ कि कचौराबाट पिउँछ भने त्यो प्रभुका शरीर र रगतको दोषी हुनेछ। म उँदो पढ्दै जानेछु। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरको वास्ता नराखी खाना खाने र पिउनेले आफूमाथि दण्डको आज्ञा ल्याउँछ। यसै कारणले तिमीहरूमध्ये धेरैजना कमजोरी र रोगी छौ र धेरैजना मरे, तर हामी आफैले आफ्नो वास्ता गरेका हुँदा हो त हामी इन्साफमा पर्ने थिएनौँ। अब हाम्रो इन्साफ हुँदा हामी संसारसँग दोषी नठर्यौँ भनेर प्रभुबाट हामी चेतावनी पाउँछौँ। यसकारण ए भाइ हो, खानालाई भेला हुँदा एक दोस्रोलाई पर्ख। तिमीहरू खान भेला हुँदा दोषी नठरिनलाई कोही भोकाउँछ भने त्यसले घरमा खाओस् अथवा अरू बाँकी कुरा चाहिँ म आएर मिलाउँला। आमेन। यहाँनिर के छ, प्रभु भोजको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँनिर केही वार्निङहरू पनि दिएको छ हगि। अनि धेरैपल्ट चाहिँ मान्छेले यो वार्निङको पक्षलाई मात्रै होइन, यहाँ अलिकति यहाँ भएको दण्डको पक्ष पनि छ। यसरी भन्छ बाइबलले त यसरी, तपाईँले रोमीको किताबमा हेर्नुभयो भने रोमी 5:1 हेर्नुभयो भने त क्रिस्मा, यदि कोही क्रिस्मा छ भने क्रिस्मा हुने, अबदेखि उसो क्रिस्मा हुनेर दण्डको आज्ञा छैन भन्छ, दण्डको आज्ञा छैन भन्छ। फेरि यहाँ के भन्दैछ भन्दाखेरि आफैले आफैमाथि उसले दण्डको आज्ञा ल्याउँछ। भन्नुको मतलब चाहिँ क्रिस्टको शरीरको वास्ता नराखी खाना खानेले, क्रिस्टको शरीरलाई चाहिँ नबुझी खाना खानेले, भनौँ उनीहरू डिसन नगरी खाना खानेले आफूमाथि दण्डको आज्ञा ल्याउँछ भन्छ। त्यसले गर्दाखेरि अब यहाँनिर शिक्षा आज भोलि कोही बेला चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रभु भोज लिने बेलामै हुन्छ मान्छेको पश्चाताप गर्ने दिन हो कि, अनि हामी डरले गर्दाखेरि नि यो अब दण्डको आज्ञा भनेपछि त सानो डराउँछ। कतिजना मान्छेले अलिक तलमाथि गल्ती गरेको छ, घरमा झगडा गरेको छ, यताउता भएको छ, ठस्का ठुसी भएको छ भने चुपो लागेर यस्तो लगाइदिनुहोस् गर्दै बसिरहेको हुन्छ, नखाने भन्दै बसिरहेको हुन्छ। किनभने चाहिँ उसले चाहिँ केलाई फोकस गरिरहेको छ यहाँनिर, दण्डलाई फोकस गरिरहेको छ। केलाई फोकस गरिरहेको छ, दण्डलाई। उसको नजर छ, ओहो दण्ड, कतिजना तिनीमध्ये बिमारी भए रोगी छौ र कतिजना मरि पनि सके भनेको छ यहाँनिर। डेन्जर कुरा रहेछ। ओहो प्रोभोस्ट लिँदा त एकदमै पवित्र हुनुपर्दो रहेछ, होइन केही छैन भने पनि त्योभन्दा अगाडि होइन, त्यति त्योभन्दा अगाडि पश्चाताप गर्नु हुँदैन भन्ने कुरा होइन। तर मान्छेले के भएको छ भन्दाखेरि चाहिँ अनाप सनाप गरे पनि प्रभुभोजको अगाडि मात्रै के भन्छ पश्चाताप गर्ने कुराहरू यहाँ भइराखेको छ। कतिपल्ट चाहिँ यो प्रभुभोज चाहिँ कतिजनाको लागि हाउगोजी भएको छ, तर वास्तवमा यहाँ भन्नु खोजेको कुरा चाहिँ कतिपल्ट मान्छेले बुझिराखेको छैन हगि। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ नि, सुन्नुहोस् है, हेर्नुभयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि, त्यसै कारणले गर्दाखेरि प्रभुको शरीरको वास्ता नगरिकन खाने, त्यसलाई भ्यालु नदिकन खानेले चाहिँ आफूमा मूल्यले आफूमा दण्डको आज्ञा ल्याउँछ। त्यसै तिमीहरू भेला दोषी नठरिनको लागि चाहिँ के गर भन्दैछ, सुन्नुहोस् है, दोषी नठरिनको लागि चाहिँ तिमीहरू के गर भन्दैछ, आफ्नो पापको प्रायश्चित गर भनेको छ, यहाँ भनेको छ, कहीँ भेट्नुभयो? तिमीहरूको पाप छ भने एकदमै प्रायश्चित गर, कमी कमजोरी भएकोले ल्याउँदै नल्याऊ भनेको छैन। यसकारण ए भाइ हो, खानालाई भेला हुँदा औ दोस्रोलाई पर्ख, तिमीहरू खाना भेला हुँदा दोषी नठरिनलाई कोही भोकाउँछ भने त्यसले घरमा खाओस्। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरू हतार हतार आएर प्रभुभोजको समयमा पनि प्रभुभोजको टेबलमा राखेको रोटी चाहिँ पास्टरै नपरि खाइदिइहाल्दो रहेछ अगाडि नै। यो के भन्छ कोरन्थीको मण्डलीले एत्तेरिक आइपुगेन पास्टर आज भन्यो, अथवा कोही मान्छे आइपुगेन, खाँदै गरौँ, यहाँ मान्छे भोको लागिसक्यो, कहाँ कहाँ पर्खिरहन्छ, आउने आइरहेको छ, खाने खाइरहेको छ, त्यो के भन्छ ऊ प्रसाद खाएको जस्तो क्या, त्यो प्रसाद खाएको पारा बनाएछ प्रभुभोजलाई। तर यहाँनिर यदि प्रभुभोजको रहस्यलाई त्यसो भए कसरी एकछिनको लागि यसले चाहिँ डिजास्टर ल्याउँछ भने, अलिकति त्यस तरिकाले व्यवस्था वास्ता नगरिकन खानेले होइन उसको जीवन आफूले दण्डको आज्ञा ल्याउँछ भनेदेखि त यसको नेगेटिभ यसले शक्ति ल्याउँछ भने यसको पोजिटिभ शक्ति पनि छ। हामी चाहिँ नेगेटिभ कुरालाई होइन, हामी केलाई हेर्नेछौँ आज, पोजिटिभ कुरालाई हेर्नेछौँ, सकारात्मक पक्षलाई हेर्नेछौँ। जब हामी सकारात्मक पक्षलाई हेर्छौँ, नकारात्मक पक्ष हामी गर्दै गर्दैनौँ।
आमेन। सकारात्मक पक्षलाई हामीले हेर्यौँ, सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ प्रभुले यो के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भनेर यहाँनिर हामीलाई गर्नुभएको छ भन्दाखेरि चाहिँ पावलले यसरी भन्दैछ, किनकि मैले प्रभुबाट जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यसरात उहाँले रोटी लिनुभयो, अहो धन्यवाद दिनुभएपछि यो भाँच्नु भयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनामा गर। यो के को विधि रहेछ? सम्झनाको विधि रहेछ। यो के विधि रहेछ? सम्झनाको विधि रहेछ। यो बिर्सनाको विधि होइन, होइन पहिला गीत गाउँथ्यो नि सम्झना बिर्सना सलाल भन्ने, होइन यो चाहिँ बिर्सनाको विधि होइन, यो सम्झनाको विधि हो। यो कस्तो भन्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ यो चाहनु भएको छ कि मानव जातिले जसलाई उहाँले छुटाउनु भयो, जसलाई उहाँले चाहिँ बचाउनु भयो, जसलाई उहाँले अनन्त जीवन दिनुभयो, उनीहरूले चाहिँ येशूको शरीर अथवा येशूको बलिदानलाई, येशूको प्रेमलाई चाहिँ सम्झिराखोस् भन्ने उहाँले चाहनुहुन्छ। आमेन। एउटा कुरा, प्रभुले केही पनि माग्नु भएको छैन हाम्रो जीवनबाट, उहाँले रिमेम्बरेन्सलाई, सम्झनालाई माग्नु भएको छ। कोही मान्छेले सम्झिदियोस्, तपाईँ कसैको निम्ति तपाईँ होइन बलिदान भएर मर्नुभयो, अनि त्यो जो व्यक्तिको लागि तपाईँ मरिदिनु भएको छ उसले चाहिँ एउटै मात्रै चाहना राखेको छ कि मलाई के गरिदियोस्, सम्झना गरिदियोस्, यो कोही व्यक्ति चाहिँ मेरो निम्ति के भएको छ, मरिदिएको छ, हतार हतार होइन भोक लागिसक्यो छिटो छिटो खानु, त्यो त्यो भयो त भएन नि होइन, सम्झना। त्यसले गर्दा पहिलो नम्बरमा चाहिँ त्यो खानुभन्दा अगाडि हाम्रो जीवन के आउनु पर्यो, उहाँको सम्झना आउनु पर्यो, सम्झनाको निम्ति, यो मेरो सम्झनाको निम्ति गर्ने गर। किन भन्दाखेरि चाहिँ नि सम्झनामा चाहिँ शक्ति छ, सम्झनामा शक्ति छ। कोही व्यक्तिले तपाईँलाई रिस उठाएको तपाईँले सम्झिनु भयो भने कस्तो लाग्छ, यति साह्रो तपाईँलाई ह्युमिलेट गरेको छ, यति साह्रो तपाईँलाई ह्युमिलेट त्यो के भन्छ दबाएको छ, अनि त्यो सम्झिनु मात्रै भयो भने पनि नि हाँस्दै गरेको मान्छेको एकैछिन हाँस कहाँ पुग्छ पुग्छ, किनभने उसको चोट सम्झ्यो। सम्झना चाहिँ नकारात्मकको पनि शक्ति हुन्छ, सकारात्मकको पनि शक्ति हुन्छ। त्यसले गर्दा जहिले पनि सकारात्मक सोच राख्नुपर्छ भन्ने कारण चाहिँ के हो भन्दाखेरि सम्झनामा शक्ति हुन्छ। आमेन। तपाईँले भजन सङ्ग्रह 103 मा जहिले पनि प्रचार गर्ने गर्छ नि, भजन सङ्ग्रह 103 मा के भन्छ, हे मेरो आत्मा परम प्रभुलाई धन्यको भन, उहाँको कुनै पनि सबै उपकारहरूलाई के नगर नबिर्सी, भनेको मतलब नबिर्सी भनेको सम्झी भनेको, सारो मान्छे नेगेटिभलाई मात्रै हेर्ने भएकोले गर्दाखेरि चाहिँ नबिर्स भनेको, उहाँको सबै उपकारहरूलाई सम्झी भन्दा पनि हुन्थ्यो। तर मान्छे चाहिँ के छ भन्दा नकारात्मक भन्नु बित्तिकै कम्ती छिटो उसको के जाँदैन, सोच जाँदैन। अहिले समाचार भन्नेहरूले इलामबाट हिँडेको गाडी काठमाडौँ पुग्यो भन्दा समाचार बनाउँछ, बनाउँदैन, त्रिशुलीमा खस्यो भन्नु बित्तिकै समाचार बनाइहाल्छ। अनि हेर्नेले पनि किन किन चाहिँ समाचार त्यसरी बनाउँछ भने, कुनै पनि मान्छेले त्यो चाहिँ काठमाडौँमा पुग्यो भन्ने चाहिँ सुन्नु चाहँदैन, उसकै परिवारको सदस्य चढेको छ भने मात्रै सुन्नु सुन्ला, नभए अरूले सुन्दैन। तर त्रिशुलीमा फँसेको चाहिँ सबैले सुन्छ। त्यसले गर्दाखेरि यहाँ बाइबल के भन्दैछ, नबिर्स भनेर उल्टोबाट थाल्यो, सम्झ भनिदिएको पनि हुन्थ्यो। मान्छेहरू नेगेटिभ माइन्डसेट भएर बसेको छ अहिले, उहाँको उपकारहरूलाई नबिर्सी। तर येशू ख्रीष्टले चाहिँ अब खालि नकारात्मक मात्रै किन सुन्छौ, सकारात्मकबाट सुन न भन्दा भनेर के भन्नुभयो, मेरो सम्झनामा अक्सर गर्ने गर भनेको छ। कसैले हप्तामै गर्छ, कसैले महिनामा गर्छ, कसैले दुई महिनामा गर्छ, तर अक्सर भन्ने शब्द प्रयोग गरिएको छ। आमेन। ताकि चाहिँ त्यो सम्झना रहिराखोस्, त्यो सम्झना चाहिँ ताजा भइराखोस्, होइन, त्यो सम्झनामा चाहिँ शक्ति छ। जब दाउदले नि लडाइँ लड्यो, सुन्नुहोस् है, दाउदले चाहिँ गोलियतलाई मार्ने बेलामा उसले के सम्झ्यो भन्नुहोस् त, उसको विगतमा उसले के मारेको सम्झ्यो, बाघ भालु र सिंहहरू मारेको सम्झ्यो, जसले गर्दा चाहिँ आज विगतको सम्झनाले आज लड्नुको लागि उसलाई बल दियो। आमेन। हिजो विचार गर्नुहोस् त, सम्झनामा कस्तो शक्ति हुँदो रहेछ, एक दुईपल्ट बाइकमा लडेको मलाई अहिले बाइक कुदाउनै समस्या छ, सम्झना कुदाउनु आँट्यो सम्झना आइहाल्छ, ओके, कुदाउनु आँट्यो सम्झना। त्यो सम्झना नि तपाईँले के कुरालाई तपाईँको दिमागमा राख्नुहुन्छ त्यो कुराले नि तपाईँको इभन केमा भन्दाखेरि चरित्रमा पनि त्यसले असर गर्छ, तपाईँको व्यवहारमा पनि असर गर्छ। यदि तपाईँले क्रिस्टको प्रेमलाई, क्रिस्टको बलिदानलाई सम्झनामा ल्याउनु भयो भने अटोमेटिकली तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। हामीले गल्ती गरेको बेहोरा देखाएको कारण चाहिँ उहाँको बलिदानलाई बिर्सेर हो, उहाँको प्रेमलाई बिर्सेर हो, उहाँको प्रेमलाई सम्झिने बित्तिकै आहा होइन, हामीले के गर्नु नहुने त्यो गर्नुभन्दा अगाडि नै तपाईँले आफ्नो हात अगाडि लिइहाल्नुहोस्। त्यसले गर्दाखेरि सम्झना एकदमै इम्पोर्टेन्ट छ। अनि सबै कुरा सम्झ भन्नु भएन, उहाँले सबै कुरा सम्झ भन्नुभयो नि येशू ख्रीष्टले, होइन, तिमीहरूको जीवनमा मैले के गरेँ, चङ्गाई गरेको सम्झे पनि नसम्झे नसम्झे पनि, होइन, तिमीहरूलाई मैले प्रभुमा के भन्छ अरू के भन्छ छुटकारा दिएको सम्झे पनि नसम्झे पनि, एउटा कुरा तिमीले सम्झिनु कि मैले चाहिँ तिमीहरूलाई के गरेको छु, क्रुसमा बलिदान दिएको छु। आमेन। यो कुरालाई चाहिँ तिमीहरूले विधिकै रूपमा ल्याउनु, किनभने तिमीहरूको बेहोरा छैन, तिमीहरूको केही छैन, ढङ्ग छैन, तिमीले बिर्सिन्छौ।
त्यही गर्दाखेरि चाहिँ तिमीहरूले यो चाहिँ एउटा सम्झनाको विधि हो। विधि नै अपनाएर हामीले के गर्छौँ, येशूको क्रुसलाई हामी सम्झिन्छौँ, येशूको तोडिएको शरीरलाई हामी सम्झिन्छौँ, कमसेकम पनि होइन कमसेकम पनि पिक्चर देखाउँछौँ होइन, रोटी तोड्छौँ प्रभुको शरीर यसरी तोडिएको थियो होइन, कप लिन्छौँ येशूको येशूको प्रभुको शरीर रगत यसरी बगेको थियो, सम्झनामा कुरा छ। अर्को नम्बरमा चाहिँ अर्को कुरा चाहिँ के छ भन्दा देयर इज अ पावर इन द ब्लड एन्ड बडी ब्रोकन फर अस। त्यो अर्को नम्बरमा हामीले किन लिइराख्नु पर्ने हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो निम्ति तोडिएको शरीर र बगेको रगतमा चाहिँ के छ, शक्ति छ। पहिलो नम्बरमा त किन शक्ति छ भन्दाखेरि चाहिँ येशूको रगत के छ, पवित्र छ, र येशूको शरीर पनि के छ, पवित्र छ, पवित्रताको शक्ति त्यहाँनिर छ। उहाँको रगत चाहिँ अपवित्र होइन, हाम्रो अरू व्यक्तिको जस्तो होइन, त्यो किन चाहिँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कन्याबाट जन्मिनु भयो, पाप चाहिँ कहाँबाट सर्दै सर्दै आयो, माता र पिताबाट सर्दै सर्दै, उहाँ चाहिँ माता पिताबाट होइन, पवित्र आत्माद्वारा गर्भवती भएर चाहिँ उहाँ जन्मिनु भएको कारणले गर्दाखेरि उहाँको रगतमा केही छैन, पाप छैन। त्यसले गर्दाखेरि चाहिँ त्यसै पनि रगतमा शक्ति छ, त्यसै पनि रगतमा शक्ति छ, अरू अरू विधिमा पनि रगत चढाउने गर्छ, भोग चढाउने गर्छ। किन भन्दाखेरि चाहिँ त्यहाँनिर आत्मिक शक्ति लुकेको हुन्छ। रगतमा के छ, किन आत्मिक शक्ति लुकेको भन्छ, हरेक प्राणीको जीवन चाहिँ केमा छ, रगतमा छ, हरेक प्राणीको शक्ति केमा छ, रगतमा छ। त्यहीमाथि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति पवित्र रगत बगाउनु भयो, पवित्र शरीर तपाईँ र मेरो निम्ति तोडियो, त्यो कुरा आफैमा के छ, शक्ति छ। अनि किन यो रगत र शरीरमा शक्ति छ भन्दाखेरि इट इज वर्ड बिकेम फ्लेस, यो चाहिँ वचन चाहिँ देहमा आएको हो त्यो। आमेन। येशूको शरीर चाहिँ कसरी निर्माण भयो भन्दाखेरि चाहिँ वचन के हुन आयो, देहधारी हुन आयो। त्यसले गर्दा उहाँको शरीर आफैले परमेश्वरको वचनलाई के गर्छ, इङ्कित गर्दछ, वचन देहधारी हुन आयो। अर्को शब्दमा भन्ने हो भने चाहिँ नि सुन्नुहोस् है, यो रगत चाहिँ उद्देश्यमा बगाइएको हो, त्यसै बित्थामा रिस उठेर गरेको होइन, लडाएको होइन। तपाईँले सुन्नुहोस् है, यो कस्तो रगत हो र के को लागि बगेको छ भन्ने कुराले चाहिँ नि के खोलिन्छ भन्ने कुरा के गर्छ, निर्धारित हुन्छ। आत्मिक दुनियाँ सुन्नुहोस् है, आत्मिक दुनियाँ चाहिँ रगतद्वारा खोलिन्छ, त्यसलाई चाहिँ पोर्टल भन्छ। आत्मिक दुनियाँ चाहिँ रगतद्वारा खोलिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ तन्त्रमन्त्र गर्ने मान्छेहरूले पनि कतिपल्ट चाहिँ रगत चढाएको कारण त्यो हो, त्यो चाहिँ दुष्टको संसार खोलिन्छ त्यतिखेर। सुन्नुहोस् है, भूतप्रेतको संसार त्यतिखेर खोलिन्छ जब येशू ख्रीष्टले बगाउनु भएको रगतमा चाहिँ के को कुरा खोलिन्छ, आत्मिक द्वार खोलिन्छ जति बेसी। त्यही कारणले गर्दाखेरि चाहिँ नि यो महत्त्वपूर्ण कुरा हो। अनि अर्को नम्बर, यो रगत चाहिँ उद्देश्यमा बगाइएको छ, सारा मानिसको छुटकाराको लागि बगाइएको रगत हो। आमेन। सारा मानिसको छुटकाराको लागि बगेको रगत हो। जब यो सुन्नुहोस् है, जब यो रगत चाहिँ विश्वासद्वारा छोइन्छ, सुन्नुहोस् है, यो रगत र यो शरीरलाई चाहिँ जब विश्वासद्वारा छोइन्छ अथवा त्यसलाई लिइन्छ, त्यसमा चाहिँ के आउँछ, शक्ति आउँछ। सुन्नुहोस्, हामीले केलाई छुनु गइराखेका छौँ, अब विश्वासद्वारा येशूको शरीर र येशूको रगतलाई छुन गइराखेका छौँ। अब कतिपल्ट चाहिँ हामी के विचार गर्छौँ भन्दाखेरि चाहिँ हामीले यसै प्रभुलाई हामीले लिँदै गर्दाखेरि चाहिँ हामी अपवित्र भएको कारणले गर्दा, हामीमा कमजोर भएको कारणले गर्दा हामीले छुँदा यो अपवित्र हुन्छ होला र येशूले हामीलाई दण्ड दिएको होला भन्ने कतिको सोच हुनसक्छ। त्यस्तो होइन। 12 वर्ष रगत बग्ने स्त्रीले येशू ख्रीष्टलाई छुयो, त्यो 12 वर्ष रगत बग्ने स्त्रीले येशू ख्रीष्टलाई अपवित्र बनाउन सक्यो, सकेन। किनभने पुरानो नियममा चाहिँ रगत बग्ने व्यथा लाग्नु भनेको चाहिँ के हो, अपवित्र हुनु। कुनै व्यक्तिलाई रगत बग्ने व्यथा लागेको छ भने ऊ अपवित्र भएको छ। अनि पुरानो नियम अनुसार चाहिँ अपवित्र व्यक्तिले पवित्रलाई छोयो भने के गरिदिन्थ्यो, अपवित्र बनाइदिन्थ्यो। येशू ख्रीष्टले कोरीलाई निको पार्नु भएको छ, अनि त्यो कोरीलाई त्यतिखेर छुनु भनेको चाहिँ आफू पनि अपवित्र हुनु हो। तर येशूले छुनु बित्तिकै त्यो कोरी के भयो, निको भयो, शुद्ध भयो। त्यही गर्दा यदि हामीले पनि यो त्यसै बित्थामा अब प्रभुभोज लिनुपर्छ भनेदेखि खानुभयो भने त मेरो भन्नु केही छैन, तर विश्वासको साथमा सुन्नुहोस् है, विश्वासको साथमा मेरो जीवनमा यसले फरक ल्याउँछ भने तपाईँले सुन्नुभयो भने, यदि तपाईँ 12 वर्ष रगत बग्ने स्त्री जस्तो बिमारी हुनुहुन्छ भने तपाईँ निको हुनुहुन्छ, किनभने तपाईँले येशूको शरीरलाई छुन लाग्नु भएको छ। यदि तपाईँ कोर लागेको जस्तो तपाईँ अशुद्ध हुनुहुन्छ भने पनि तपाईँ शुद्धिकरणमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा आत्मिक जीवनमा कोर लागेको छ भने, अनि तपाईँको चरित्रमा कोर लागेको छ भने, तपाईँको विभिन्न कुराहरूमा कोर लागेको अवस्थामा छ चाहिँ भनेदेखि चाहिँ जब तपाईँले विश्वास साथ सुन्नुहुन्छ तपाईँ एकदमै के हुनुहुनेछ, शुद्ध हुनुहुनेछ, छुटकारा हुनुहुनेछ। आमेन। तर कुरा चाहिँ के हो भने विश्वासद्वारा सुन्नु पर्यो, विश्वासद्वारा, किनभने विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ।
सो यो केही पनि होइन, हाम्रो अगाडिको रोटी र यो प्याला केही पनि होइन वास्तवमा भन्यो भने. तर हामीले यसलाई प्रार्थना गरेर विश्वासद्वारा यसले दिनुभएको विधि अनुसार हामीले छोयौँ भनेदेखि चाहिँ यसले के ल्याउँछ हाम्रो जीवनमा? पवित्रतालाई ल्याउँछ. अब मैले जहिले पनि भन्ने गर्छु होइन, हामी चाहिँ बाथरुममा चाहिँ नुहाएर मात्रै पस्छौँ कि बाथरुममा पसेर चाहिँ नुहाएर निस्किन्छौँ भनेर? बाथरुममा चाहिँ नुहाएर निस्किने हो, यहाँ नुहाएको ननुहाएको मान्छे त्यहाँ भित्र पस्ला भनेको जस्तै हो है. सबै कोही जसले पाए त्यसले नखानु भनेको चाहिँ, तपाईँको कमजोरी थुप्रो होला तर सही तरिकाले येशूको रगतले के गर्छ भन्ने प्रकाशसँग तपाईँले खानुहोस्, यसले तपाईँको जीवनको कमजोरीलाई यसले हटाइदिन सक्छ. आमेन. त्यो चाहिँ विश्वास हो. अनि अर्को नम्बरमा चाहिँ सही विश्वास हो. यो विश्वास मात्रै होइन, यो सही किसिमको विश्वास पनि हो. किनभने विश्वास आफै ठुलो कुरा होइन, तर तपाईँ र मेरो विश्वास सही छ कि छैन भन्ने कुरा चाहिँ ठुलो कुरा हो. होइन, हाम्रो आफ्नै विश्वास ठुलो कुरा होइन, हामीले के माथि विश्वास गरेका छौँ त्यो चाहिँ ठुलो कुरा हो, कसरी विश्वास गरेको छौँ त्यो ठुलो कुरा हो. अर्को कुरा हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सुन्नुहोस् है, अनि इट इज द एक्सेप्टेन्स अफ बिङ हिज प्रोपर्टी द्याट वी आर बट बाई हिज ब्लड. यो प्रभु होस् लिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो चाहिँ येशूले उहाँको रगतद्वारा हामीलाई किन्नु भएको है भनेर चाहिँ हामी आफैले आफूलाई स्वीकार गरेको हो. सुन्नुहोस् है, प्रभु भोजमा सुन्नुहोस् यहाँ, प्रभु भोज सम्भागी हुँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँले प्रोफेटिकल्ली तपाईँले के एक्ट गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ, म चाहिँ येशूको प्राइभेट प्रपर्टी हो. आमेन. येशूको व्यक्तिगत प्रपर्टी हो, अब म आफ्नो होइन, म येशूको रगतले मलाई किन्नु भएको छ, त्यसै कारणले गर्दा त्यो कभनेन्ट आधारमा मैले उहाँको रगत र उहाँको शरीरको सहभागी हुँदैछु. आमेन. वेयर अलरेडी पर्चेस. त्यसले गर्दाखेरि चाहिँ अब दास अथवा पर्चेस भएको व्यक्ति, किनिएको व्यक्तिले चाहिँ आफ्नो इच्छा होइन, जसले किन्छ त्यो व्यक्तिको इच्छा पुरा गर्नुको लागि हामी जिउँछौँ. आमेन. सुन्नुहोस् है, त्यही कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनिटी इज नट ओन्ली चेन्ज, इट इज अल्सो एक्सचेन्ज हुन्छ. मसिहत चाहिँ खालि परिवर्तन मात्रै होइन, यो चाहिँ के पनि हो, एक्सचेन्ज भने के हो थाहा छ, विनिमय हो, साटा साटो. आमेन. क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ भन्छ होइन, साटेको भन्छ नि, उहाँको लि मैले पनि दिएँ भनेको साट्नु छ, साटा साट चाहिँ त्यस्तो हो, यो एक्सचेन्ज हो. मसिहत चाहिँ के हो, एक्सचेन्ज हो, साटा साट भयो. त्यसले गर्दाखेरि येशूले हामीलाई उहाँको जीवन दिनुभयो, हामीले हाम्रो जीवन येशूलाई दिउँ. आमेन. येशूले चाहिँ हाम्रो उहाँको जीवन, यो चाहिँ हामीले डिक्लेयर गर्दैछौँ आजको दिन, प्रभु तपाईँले जुन जीवन मलाई दिनुभयो त्यही आधारमा मैले पनि तपाईँलाई मेरो जीवन दिएँ भनेर हामीले घोषणा गर्नु हो. यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ, यो आफैमा शक्ति हो, फेरि यसले शक्ति दिन्छ होइन, येशूको सम्पत्ति हुनु आफैमा के हो, शक्ति हो. होइन, यसो विचार गर्नुहोस् त, यहाँनिर ठुलो शक्तिशाली मान्छेको चाहिँ यहाँ घर छ भने जसले पाए त्यसले त्यसलाई त्यो घरलाई आक्रमण गर्छ? शक्तिशाली मान्छेको घरलाई आक्रमण पनि गर्दैन, शक्तिशाली व्यक्तिको कुनै पनि कुरालाई मान्छेले हतपत छुँदैन होइन, सिंहको ढाड कनाइदिन जान्छ कोही कोही पनि जाँदैन, त्यसलाई चिलायो होला भने कनाउनु छेउमा पनि जाँदैन त्यो होइन, यस्तो यस्तो गर्दैछ भने पनि जाँदैन नि, कनाउने दिन जाँदैन. भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ, शक्तिशाली व्यक्तिको सम्पत्ति हुनु चाहिँ यसले शक्ति दिन्छ होइन, आफै शक्ति हो. जब तपाईँ कसको प्रपर्टी हो भन्ने कुरा बुझ्नुहुन्छ नि, र साँच्चै तपाईँले विश्वासको साथमा आफूले आफूलाई त्यो कुरामा डिक्लेयर गर्नुहुन्छ, तपाईँले अहिले गर्दै गर्नुभएको कामभन्दा ठुलो काम गर्नुहुनेछ. आमेन. यो आफैमा शक्ति हो, हामी कसैको सम्पत्ति हो होइन, हाम्रो सम्पत्ति क्रिस यीशु हुनुहुन्छ, क्रिसको सम्पत्ति हामी हौँ. आमेन. यो साटा साट भनेको कस्तो भने, हाम्रो पनि सम्पत्ति को हुनुहुन्छ, क्रिस यीशु हुनुहुन्छ, क्रिस यीशु पनि हाम्रो सम्पत्ति हुनुहुन्छ. आमेन. हामीले पिउनु सक्नु खानु सक्नु भनेको के हो, अर्काको खानु सकिन्छ? हामी येशूको शरीर खानु सक्नु, येशूको रगत खानु सक्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, उहाँ पनि हाम्रो प्रपर्टी हुनुहुन्छ अनि हामी पनि उहाँको प्रपर्टी भयौँ. हालेलुया. उहाँ पनि हाम्रो सम्पत्ति हुनुहुन्छ र तपाईँको सम्पत्ति अरू केही पनि होइन है. सुन्नुहोस् है, अन्तिममा भएको जे छ नि, यताउता हेर्दै हुनुहुन्छ, मेरो यता छ, घर छ, सबै अन्तिममा कि चाहिँ धमिरा लाग्छ कि चाहिँ तपाईँ यो धमिरा लाग्नुभन्दा अगाडि जानुहुन्छ माथि होइन, तपाईँ जसोसुकै घर होस्, हावाले उडाउँदा एकपल्ट के भएछ भन्दाखेरि, भरोसा छैन, ठुलो सानो घरको केही भरोसा छैन. एकपल्ट ठुलो भैँचा लगाएको बेला मिरिकमा के भएछ भन्दाखेरि चाहिँ, चार तला त्यो बिल्डिङ भएको मान्छेले चाहिँ नि एक तलाको मान्छेलाई भन्यो अरे क्या, त्यो डरले नि भूकम्पको बेलामा, तपाईँहरू मेरो घर साटौँ भनेछ अरे एक तलाको मान्छेलाई. अनि एक तलाको मान्छेले भनेर कति थप्नुहुन्छ भनेर सोध्यो अरे क्या, एक तलाको घर भएको मान्छेले चाहिँ नि त्यो चार तला भएको मान्छेलाई कति थपिदिनुहुन्छ भन्यो अरे. परिस्थिति हुन्छ कोही बेला नि, तपाईँले देखेको तपाईँको ठुलो सम्पत्ति चाहिँ नि बिना बित्थाको हुन्छ, हुनसक्छ, हेरे कामै नलाग्ने पनि हुनसक्छ.
त्यसले गर्दाखेरि तपाईँ र मेरो संसारको सम्पत्ति वास्तवमा यो संसारभरि एकछिनको लागि होइन, अब यो म यो कस्तो हो भनेदेखि यो अहिले मेरै जस्तो गरेर बसिरहेको छु नि, यो नसोफा मेरो हो त होइन नि, जे जे छ यहाँ केही पनि मेरो होइन नि, तर पनि मेरै जस्तो गरेर रप्प बसिरहेको छ, एकछिनमा उठेर हिँड्नै पर्छ। अर्को मान्छे आउँछ, जो आउँछ ऊ पनि मेरै जस्तो गरेर बसिदिन्छ क्या। तपाईँलाई यस्तो लाग्छ होला गोजीको पैसा मेरो भनेर सोचिदिइराख्नु भएको होला, एकछिनमा अर्को गोजीमा पुग्छ उसले पनि एकैछिन मेरो भन्छ, फेरि त्यो पैसा फेरि अर्कैको गोजीमा पुगिरहेको हुन्छ, उसले मेरो भन्छ बिचार, एकछिन पछाडि अर्कोको हुन्छ भने थाहै हुँदैन। सम्पत्ति भने त्यस्तै हो, तर वास्तविक कहिले पनि नहराउने, कहिले पनि नाश नहुने, कहिले पनि हामीलाई नछोड्ने सम्पत्ति भनेपछि यीशु ख्रीष्ट मात्रै हो। आमेन। कहिले पनि नछोड्ने सम्पत्ति भनेपछि यीशु ख्रीष्ट। यो कुरालाई चाहिँ बुझाउनुको लागि यो मेषमा प्रभुले आइराख भनेको भन्नुभएको। आमेन। मेषमा आउनु भनेको थियो, हामी पनि यीशुको सम्पत्ति हुँदैछौँ, यीशु पनि हाम्रो सम्पत्ति हुनुभयो। अर्को नम्बरमा इट इज अनरिङ द कमान्डमेन्ट अफ जिजस एन्ड हिज सेक्रिफाइस। यो प्रभु भोजमा आउनु भनेको चाहिँ येशूको आज्ञालाई र उहाँको बलिदानलाई आदर गर्नु पनि हो। आमेन। सुन्नुहोस् है, जहिले पनि आज्ञा र जब आदर आउँछ नि हाम्रो जीवनबाट, आज्ञा पालनमा जब हामी आदर गर्छौँ, आदरको साथमा जब हामी आज्ञा पालन गर्न सुरु गर्छौँ नि, त्यो आफैले शक्ति उत्पादन गर्छ। आमेन। यसकारण जाऊ भन्ने भनेको छ क्या, त्यस पछाडि त्यस पछाडि उहाँले भन्नुभएको कुराहरू क्या आज्ञा दिनुभएको छ। यदि हामीले त्यो आज्ञालाई पालन गर्दै गयौँ भने उहाँले पछाडिको कुराहरूलाई उहाँले पुरा गर्दै जानुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो, जब हामी प्रभुभोजमा हामी भाग लिन्छौँ, हामीले के गर्दै गरेको छौँ, के गर्दै हुन्छ, आज तपाईँले प्रभुभोजमा भाग लिँदाखेरि तपाईँले एउटा कुरा सम्झिनुहोस्, प्रभुको आज्ञालाई मैले के गर्दैछु, पुरा गर्दैछु। आमेन। हालेलुया। यो चाहिँ पास्टरको आज्ञा होइन। आमेन। यो चाहिँ प्रभुको आज्ञा हो, हामी पुरा गर्दैछौँ। जब पनि सिम्पली होइन आज्ञा पालन भनेको त्यस्तो हो कि, तपाईँले यहाँनिर अहिले कस्तो भने तपाईँको भुँडी फ्यात्रक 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 हुँदैछ, दुख्दैछ होइन, दुख्दैछ, अनि प्रभुले तपाईँलाई भन्नुभयो एक घुसी दिए भुँडीमा जाति हुन्छ भन्यो भने तपाईँले के गर्नुहुन्छ, दुखेको माथि म घुसी हान्छु भनेर तपाईँले त हान्नुहुन्न सायद। तर घुसी हान्नुभयो भने चाहिँ त्यसले के गर्छ, साँच्चै निको हुन्छ। एकपल्ट के भयो भन्दाखेरि चाहिँ सातपल्ट डुबेको मार्नुपर्ने भयो नामन कोरीलाई यर्दन नदी होइन, त्यति साह्रो त्यो उनीहरूको देशमा जस्तो सफा पनि रहेनछ, मजाको पनि रहेनछ त्यो यर्दन नदी, त्यहीँ त्यसै भन्छ होइन, हाम्रोमा के योभन्दा बढिया नदी छैन र के छैछ, सातपल्ट डुबुल्की मार्नु, डुबुल्की मारिदिनुहोस्। त्योभन्दा साह्रो काम गरेको तपाईँले होइन, साह्रो काम गर्नुहुन्थ्यो, सजिलो भएकोले गर्दा किन गर्नुहुन्न, साँच्चै नै गएर सातपल्ट डुबुल्की मार्यो, छपल्टसम्म मार्दाखेरि केही नभएको चाहिँ सातौँ पल्ट मार्दा फ्याट्टै के भयो, न यहाँ कलिलो मान्छे जस्तो भयो, हालेलुया, जिउको त्यो भयो। त्यसमा के छ लजिक, लजिक केही पनि छैन। त्यसले गर्दाखेरि लजिकल मान्छेहरूले नि आश्चर्य गर्न कहिले पनि देख्दैन, आज्ञा पालन चाहिँ लजिक। यहाँनिर के छ लजिक हो, यो अघि सनिलले बनाउँदै थिएँ होइन, यहाँ लजिक के छ, लजिक आधारमा होइन, विश्वास आधारमा। सुन्नुहोस् है, विश्वास धर्मीजन चाहिँ लजिक आधारमा होइन, केद्वारा जिउँछ, विश्वासद्वारा जिउँछ। त्यसले गर्दा कतिपल्ट चाहिँ त्यो लजिक फेल हुन्छ विश्वासमा, क्रुसमा मरेर चाहिँ हामीले जीवन पाउनु लजिक छ छैन, लजिक के छ, एउटा मान्छे मर्दा हामीले कसरी जीवन पाउने होइन, अहिले त साह्रो परेर झुन्डी मर्ने हरेक मान्छेले त्यो जीवन दिनुको लागि मरेको त होइन, अर्कोले जीवन पाओस् भने मरेको छैन उनीहरू लजिक। तर जब परमेश्वरको आज्ञा अनुसार काम हुन्छ नि, लजिकलाई त्यसले ब्रेक गरिदिन्छ। आमेन। लजिकलाई त्यसले ब्रेक गरिदिन्छ। एकजना मान्छेले मलाई भन्यो, कन्याबाट जन्मिने त साइन्टिफिक होइन त भने, त्यसले गर्दा त यो स्पिरिचुअल हो। आमेन। साइन्टिफिक हो भने कसरी स्पिरिचुअल हुनसक्छ, आत्मिकी कसरी हुनसक्छ, साइन्टिफिक भनेर साइन्टिफिक त्यो जसले पनि साइन्स पढ्दा भइगयो नि त, किन परमेश्वर चाहियो। यदि साइन्टिफिक कुरालाई मात गर्ने कुनै कुरा छ भने चाहिँ ईश्वरीय कुराहरू मात्रै हो। त्यसले गर्दाखेरि मैले भने उहाँलाई, क्यान्सर पनि मेडिकल साइन्टिफिक निको हुँदैन, एड्स पनि साइन्टिफिकली निको छैन, तर प्रभुको सम्भव छ, मरेको मान्छे जाग्नु पनि साइन्टिफिकली ठिक छैन, प्रभु ईश्वरले तिनवटा मुर्दा जगाउनु भयो। आमेन। साइन्समाथि पनि परमेश्वरले राज्य गर्नुहुन्छ, साइन्स बनाउने प्रभु हुनुहुन्छ, मान्छे अरू त पत्तो लगाएको, त्यही भएकोले गर्दा साइन्सदेखि माथि प्रभुले काम गर्नुभएको चाहिँ साइन्सको पनि प्रभु म हो भन्नुभएको उहाँले। आमेन। म चाहिँ साइन्सको प्रभु हुनुहुन्छ, नत्र भने किन उसलाई त के भन्छ, साइन्स चाहिँ सबैभन्दा उत्तम सबैभन्दा माथि भएको भए त हामीले कसलाई मान्नु पर्ने थियो ईश्वर भनेर, हुनुहोस् त अहिले को पो अरे फादर अफ साइन्स, के भन्छ साइन्स पढ्ने कोही रहेन, कोही के भन्छ, आइन्स्टाइन, आइन्स्टाइन मैले बोर अलिअलि पढेको रहेछ होइन, आइन्स्टाइनलाई चाहिँ फादर अफ साइन्स, आइन्स्टाइनलाई फादर अफ साइन्स भन्दो रहेछ,
उसैलाई चाहिँ ईश्वर भनेर मान्दै भयो कि यो साइन्स अल्टिमेट हो भने साइन्स अल्टिमेट होइन यो चाहिँ क्रिएसन हो परमेश्वरले गर्नुभएको कुरालाई पत्तो उनीहरू चाहिँ क्रिएटर होइन इन्भेन्टर मात्रै हो इन्भेन्ट गर्छ पत्तो मात्रै लगाउँछ के रहेछ भनेर हालेलुया र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा सुन्नुहोस् है अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा इट इज द फिस्ट प्रिपेयर इन हिल यो चाहिँ डाँडामा तयार पारिएको एउटा के हो भोज पनि हो म तपाईँलाई अलिकति सायद मैले समय भयो भने अलिकति म यसको विषयमा बताउन चाहन्छु अनि त्यस पछाडि हामी प्रभु भोज हामी लिनेछौँ यसैया 25 अध्यायमा हामी जान्छौँ पच्चिसको 6-9 हामी यसरी हेर्नेछौँ सुन्नुहोस् है यहाँनिर यसरी लेखिएको छ 6-9 पढ्छु ल सेनाहरूका परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूको निम्ति मिठा मिठा थोकहरू छिप्पिएको मह मद असल असल स्वादिष्ट थोकहरू एकदमै छिप्पिएको छानेको मदको भोज लगाउनुहुनेछ उहाँले यही पर्वतमा सारा मानिसहरूमाथि परेको पर्दा र सारा जातिमाथि परेको घुम्टो हटाइदिनुहुनेछ उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ र परमप्रभु परमेश्वरले सबैका आँखाबाट आँसु पुसिदिनुहुनेछ उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा दूर गरिदिनुहुनेछ किनकि परमप्रभुले यसै भन्नुभएको छ त्यस दिन यसो भनिनेछ हेर हाम्रा परमेश्वर हामीले उहाँको बाटो हेऱ्यौँ र उहाँले हामीलाई बचाउनुहुनेछ र परमप्रभुलाई हेर हामीले उहाँलाई उहाँको बाटो हेऱ्यौँ उहाँले दिनुभएको मुक्तिमा हामी खुसी हुनेछौँ र रमाउने छौँ आमेन आमेन हालेलुया सुन्नुहोस् है यहाँ के भन्दैछ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ परमप्रभुले सियोनको विषयमा कुरा गर्दा सियोन डाँडाको विषयमा कुरा गर्दै गर्दाखेरि नि परमप्रभुले यसै पर्वतमा चाहिँ के गर्नुहुनेछ अरे भोजको तयार गर्नुहुनेछ मिठो मिठो खानेकुरा र एकदमै छिप्पिएको मद भन्छ क्या हो कि पहिला खानेलाई थाहा छ नि छिप्पिएको मद भने के हो पुरानो नियममा चाहिँ दाखरस खान्थे मान्छेले दाखरस मात्ने खालको पनि खान्थे है सुन्नुहोस् है पुरानो नियमको कुरा पुरानो नियममा धुँदो रहेछ अहिले खानुहुन्छ भने होइन नि पुरानो नियममा चाहिँ सोलोमनले 1000 बिहा गरेको थियो दाउदले कति बिहा गरेको थियो 7 बिहा गरेको थियो थुप्रो थियो त्यो पुरानो नियममा थुप्रो बिहा गर्नुहुन्थ्यो प्रभुमा आएर पनि भइहाल्थ्यो केही थिएन ढुक्कै थियो परमेश्वरले नै भन्नु तैँले ऊ गरेको बा म अझै तँलाई थपिदिन्थेँ भन्नुभएको छ क्या ऊ त्यो अर्काको श्रीमतीलाई बिहा गर्नु खोजेर बिहा गर्नको लागि चाहिँ उसको श्रीमान मार्दाखेरि दाउद मान्छेले गल्ती गरेको छ दाउदले सुन्नुहोस् है ऊ ईश्वर होइन त्यसले गर्दा बाइबलमा भएको मान्छेको कमजोरी देखेर खोइ त भनेर भन्नु मिलेन किनभने बाइबलमा मान्छेले जो गल्ती गरेको राम्रो गरेको जो एज इट इज राखिदिएको छ कुनै पनि लुकाएको छैन आमेन किनभने त्यो परमेश्वरको गल्ती होइन त्यो मान्छेको गल्ती हो हालेलुया अब यहाँनिर तपाईँले सुन्नु चाहिँ यो पर्वतमा चाहिँ एउटा भोज तयार गर्छु परमेश्वरले चाहिँ यो पर्वतमा के तयार गर्नुभयो अरे भोज तयार गर्नुभयो अनि त्यो भोज चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एकदमै के रहेछ भन्नुहोस् त के रहेछ छिप्पिएको स्वादिलो भन्नुहोस् है भन्नुहोस् है जब हामी यो प्रभु भोजलाई सही तरिकाले लिन्छौँ नि यो प्रभु भोजलाई सही तरिकाले लिन्छौँ नि सुन्नुहोस् है तपाईँले मेरो जीवनमा तपाईँले स्वाद पाउनुहुन्छ आमेन स्वादै बिनाको जिन्दगी तपाईँले जिराख्नु भएको छ भने नि तपाईँले सही तरिकाले प्रभु भोज लिनु भएको छैन यो भोजमा सहभागी हुने हरेक मान्छेको जीवनमा स्वाद थपिन्छ हालेलुया के मेरो जिन्दगी त खै बाँचौँ कि नबाँचौँ जस्तो भन्दै मान्छे नि स्वाद नभएर हो नि त मान्छेले दोरी खोजिनेको जिन्दगीको स्वाद सकिएर मान्छेले मुसाक दबाई खोजिनेको जिन्दगीको स्वाद थपेर मान्छेले नालीमा लडिराखेको जिन्दगीको स्वाद सकिएर मान्छेले विभिन्न किसिमको अरू स्वाद खोजिनेको जब आत्मिक रूपमा हामी प्रभु साँचो रूपमा हामी प्रभुको मेचमा हामी सहभागी हुन्छौँ तब परमेश्वरले तपाईँ र मेरो जिन्दगीको स्वाद के भए पनि नभए पनि हामी आनन्दित हुन्छौँ जिन्दगीमा जब तपाईँले स्वाद पाउनुहुन्छ नि जेलखानभित्रबाट बाहिरको मान्छेहरूलाई प्रभुमा आनन्द गरेर भन्न सक्नुहुन्छ हालेलुया पावल र सिला चाहिँ जेलखानमा थियो त्यतिखेर अनि बाहिरको मान्छेलाई फिलिपीको पत्र लेख्दाखेरि के हुन्छ म तिमीलाई भन्नेछु प्रभुमा सधैँ आनन्द गर किनभने उनीहरूले वास्तविक जिन्दगीको स्वाद जीवनमा पाएका थिए जिन्दगीको स्वाद चाहिँ धन सम्पत्तिले आउँदैन प्रियहरू जिन्दगी धन सम्पत्ति चाहिन्छ तर त्यसले स्वाद ल्याउँदैन दामी घरले पनि स्वाद ल्याउँदैन 2-4 त आहो मेरो घर हुन्छ अलि पछाडि ए वाक्क हुन्छ सफा गर्दा गर्दा हैरान भएर अघि तपाईँ त टिलिक्क टल्काउनु पऱ्यो नि त दामी घरलाई त पुस्दा होइन असिन पसिन हुँदा हुँदा त्यसले पनि हैरान जिन्दगी गाडी पनि पहिला त रमाइलो टेक पार्दै हिँड्छ अलिक पछाडि हेरेपछि हैरान
सुन्नुहोस् है, अनि बिग्रियो भने के गाली गर्दै गरेको हुन्छ त्यो गाडीलाई। सुन्नुहोस् है, जुत्ता पनि राम्रो भइन्जेलसम्म कम्ती आमा टक्कै छ, त्यही जुत्ताले चिप्लाएर एकपल्ट लडाओस् त, सोल हेर्दै थुक्छ त्यही जुत्तालाई मान्छेले। जिन्दगीको स्वाद त्यहाँनिर छैन, जिन्दगीको स्वाद चाहिँ नि प्रियहरू भित्र छ, जसलाई चाहिँ प्रभुले लगाइदिनुहुन्छ। जब यो कुरा सही तरिकाले हामी लिन्छौँ, मिठो स्वादिष्ट भोजन तयार गर्नुहुन्छ। हालेलुया, जति बेसी हामी यो कुराको ग्रहस्यलाई बुझ्दै जान्छ त्यति बेसी हाम्रो जिन्दगी मिठो हुँदै जान्छ। आमेन। हाम्रो जिन्दगी चाहिँ नि पानी जस्तो, प्रभु आउनुभयो पहिलोपल्टै, उहाँ आउनुभयो, पानीलाई उहाँले के बनाउनु भयो, दाग्रस बनाउनु भयो। भन्नु मतलब के हो, यो पानी जस्तो स्वादविहीन जिन्दगीलाई म तिमीहरूको दाग्रस जस्तो जिन्दगी बनाइदिन्छु भन्नुभएको नि त्यो। हालेलुया, तिमीहरूको जिन्दगी परिवर्तन, मेरो इन्ट्रेस्ट चाहिँ नि पहिल्यै इन्ट्रेस्ट चाहिँ के हो भन्दा तिमीहरूको जिन्दगीलाई मिठो बनाउने है मेरो इन्ट्रेस्ट चाहिँ। हालेलुया, मेरो इन्ट्रेस्ट तिमीहरू पहिलो इन्ट्रेस्ट चाहिँ के हो, तिमीहरूको जिन्दगी बाहिरी परिस्थितिहरू हुन्छ, तलमाथि हुन्छ, कोही बेला पैसा भएको समय आउँछ, कोही बेला नभएको समय आउँछ, कोही बेला विभिन्न परिस्थितिबाट भएर जान्छ, तर तिमी भित्र चाहिँ मिठो कुरा छ भने जस्तो जस्तो कि परिस्थितिमा हामी के गर्दैनौ, डक मगाउँदैनौ। आमेन। त्यो मिठो कुरा अर्को नम्बरमा के छ भन्दाखेरि चाहिँ, यहाँ त्यो पहाडमा के भन्दैछ भन्दाखेरि चाहिँ, जब हामी मेषलाई सही तरिकाले लिन्छौँ, उहाँ यहाँ के भन्छ भने, तिमीहरूको पर्दालाई मैले हटाएँ, साथमा यसरी लेखेको छ, यहाँ म तपाईँको पढ्नेछु, उहाँले यही पर्वतमा सारा मानिसहरूमाथि परेको पर्वत र जाति जातिमाथि परेको घुम्टोलाई हटाइदिनुहुनेछ। आमेन। सुन्नुहोस् है, जति बेसी तपाईँले सुन्नुहोस् है, प्रभु भर्दा सही तरिकाले लिनुहुन्छ नि, त्यति बेसी तपाईँ र मेरो जीवनमा भएको पर्दाहरू हट्दै जान्छ। पर्दा जति बेसी तपाईँको पर्दा हट्दै जान्छ, त्यति बेसी तपाईँले आत्मिक दुनियाँको कुराहरू देख्दै जानुहुन्छ, रेभोल्युसनहरू प्रकाशहरू तपाईँले प्राप्त गर्दै जानुहुन्छ। आमेन। आज पर्दा नहटेको जिन्दगीमा अनिश्चितता छ, पर्दा नहटेको कारणले गर्दाखेरि जिन्दगीमा निराशाको कुराहरू छ, पर्दा नहटेको कारणले गर्दाखेरि के छ, मान्छेको जिन्दगीले अर्कै कुराबाट आनन्द खोजिराखेको छ। अन्त तपाईँले मैले अरू कुराबाट तपाईँले आनन्द र सक्सेस खोजिराख्नु भएको छ भने तपाईँ पर्दाभित्र हुनुहुन्छ। जति बेसी प्रभु भोजलाई सही तरिकाले लिनुहोस्, जति यो भोजनमा तपाईँ आनन्द मनाउन जानुहोस्, त्यति बेसी तपाईँहरू मेरो जीवनमा के हटाउनुहुन्छ, उहाँले पर्दा हटाउनुहुन्छ। उहाँले के हटाउनुहुन्छ, पर्दा हटाइदिनुहुन्छ, समशक्तिको पर्दा, अघि यो संसारले छोपेको संसारिकताको पर्दाहरू, संसारिक अभिलाषाको पर्दा, पापको पर्दा, विभिन्न किसिमको पर्दाहरूलाई उहाँले त्यही पर्वतमा हटाइदिनुहुनेछ। आमेन। अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा, अनि 8 र 9 तपाईँले हेर्नु भने यसरी लेखिएको छ, उहाँले मृत्युलाई सदाको निम्ति लिनुभएको छ र परमप्रभु परमेश्वरले यसै, सुन्नुहोस् है, मृत्युलाई उहाँले के गर्नुभएको छ अरे, सदाको लागि निल्नु भएको छ। भन्नुको मतलब चाहिँ नि, सुन्नुहोस् सुन्नुहोस्, तपाईँले मेरो जीवनमा मृत्युमाथि हामी विजय हुन्छौँ। मृत्यु भनेको मर्नु मात्रै होइन, सुन्नुहोस् है, मृत्युमाथि विजय, हामीले एकपल्ट मृत्यु मर्ने कुराबाट त विजय भइसकेको छ, यहाँ पनि मृतकको कामहरू छ, मृतक कामहरू र जीवनको कामहरू छ। मृतक हरेक मृतक कामहरूमा हामी विजय हुन्छौँ। कतिवटा शब्दहरू तपाईँको विषयमा बोलिएको शब्दहरू चाहिँ तपाईँको आशालाई, तपाईँको विभिन्न आत्मिक कुराहरूलाई मार्नको लागि बोलिएको हुन्छ। तर यदि तपाईँले सही तरिकाले प्रभुको मृत्यु र उहाँको बलिदानलाई सम्झिनु भएको छ भने नि, हरेकको जुन कुनै पनि हतियारहरू तपाईँको निम्ति बोलिएको हतियारहरू काम लाग्ने छैन। आमेन। मामिलामा जसो गएर तैँले हराउने छस् भन्छ। भन्नुको मतलब चाहिँ, मृत्युमाथि हामी विजय हुन्छौँ, मृत्युको शब्दहरू, मृत्युको अग्निबाणहरूबाट हामी के हुन्छौँ, छुटकारा पाउँछौँ। हामीले त्योमाथि हामीले विजय हुन्छौँ। मृत्युलाई उहाँले निल्नु भएको छ। मरेपछि स्वर्गमा जाने मात्रै होइन मृत्यु जित्नु भनेको। हालेलुया। यहाँ पनि मृत्यु ल्याउने शब्दहरू, मृत्यु ल्याउने परिस्थितिहरू, मृत्यु ल्याउने धेरै कुराहरू तपाईँहरू मेरो जीवनमा त्यो कुराले आक्रमण गरिरहेको हुन्छ, तर पनि हामीले त्योमाथि हामी के हुन्छौँ, विजय हुँदै जान्छौँ। अर्को महत्त्वपूर्ण कुरा, रिमुभिङ द टियर्स, उहाँले हाम्रो आँखाको आँसुलाई पुछिदिनुहुनेछ र हामीमा भएको निन्दालाई दूर गराइदिनुहुनेछ। हालेलुया। जति बेसी तपाईँ प्रभु भोजलाई सही तरिकाले बुझेर तपाईँ लिनुहुन्छ, त्यति बेसी तपाईँको आँखाको आँसुहरू उहाँले पुछिदिनुहुन्छ। चाहे शारीरिक कष्टबाट उठेको होस्, चाहे भावनात्मक कष्टबाट आएको कुराहरू होस्, चाहे सामाजिक कष्टबाट आएको होस्, चाहे आर्थिक कष्टबाट आएको आँसुहरू होस्, प्रभुले आँखाको आँसुहरू सबै उहाँले मेटिदिनुहुनेछ। अर्को नम्बरमा चाहिँ, आँखाको आँसु मात्रै होइन, उहाँले हाम्रो निन्दालाई पनि हटाइदिनुहुन्छ। आमेन। भन्नु मतलब किनभने, जति बेसी हामी चम्किँदै गयौँ भनेदेखि, हामी वृद्धि हुँदै गयौँ, स्वतन्त्र हुँदै गयौँ भने हामीमा भएको सबै निन्दाहरू पनि उहाँले हटाइदिनुहुनेछ। विश्वास किन भन्दाखेरि, सुन्नुहोस् है, मेन कुरा चाहिँ प्रकाश हो। मैले यो प्रभु भोज हामी कतिपल्ट हामी लिइराखेका छौँ होइन, सही प्रकाश बिना तपाईँले लिनु भएन भनेदेखि चाहिँ नि तपाईँले खानुहरू जानु मात्रै हुन्छ। त्यसले गर्दाखेरि अब नेगेटिभ पनि के हुन्छ होइन, यसले सही तरिकाले इस्तेमाल गर्दा के हुन्छ चाहिँ तपाईँले मैले हेर्नु पऱ्यो। हालेलुया। अब यो सही तरिकाले हामीले यो प्रकाशको साथमा प्रभुको मेषलाई हामीले ल्याउँ भने चाहिँ यो कुराहरू तपाईँको जीवनमा आउनेछ, यो कुराहरू तपाईँको जीवनमा लागू हुनेछ। यही अहिले भनेकै विश्वासमा तपाईँले अब हामी के गर्छौँ, प्रभुभसलाई हामी लिन्छौँ। आमेन। प्रभुभसलाई अब हामी लिन लागिराखेका छौँ। यति बेला यो मेषको निम्ति म प्रार्थना गर्नेछु, ओके, मेषको निम्ति प्रार्थना गर्छु।